नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफले। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। मन्त्री हेरफेर गर्ने निर्णयबाट पछि हट्यो एकीकृत समाजवादी। अध्यक्ष नेपालको प्रस्ताव प्रधानमन्त्रीले गरे अस्वीकार। 3 तहको सरकारलाई कर तिरे पनि नेपाली नागरिक आधारभूत सुविधाबाट समेत वञ्चित। राज्यसँगको दूरी फराकिलो बन्दै। यौन हिंसा विरुद्धको विधेयक संसदमा सर्वसम्मत पारित। उजुरी दिने हदम्याद बढाएन, अध्ययनको क्रममा रहेको सरकारको भनाई। मनसुन लागिसक्दा यो वर्ष पनि मलको हाहार हुने संकेत। आयात हुँदै गरेको भनेर किसानलाई झुक्क्याउँदै सरकार। र आइसिसी अन्डर 19 महिला T20 छनौटमा नेपालको दोस्रो जित। भुटान 4 विकेटले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। मन्त्री परिषद हेरफेर गर्ने एकीकृत समाजवादी पार्टीको निर्णय तत्काल कार्यान्वयन नहुने भएको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच आज बिहान भएको छलफलमा बजेटमाथि संसदमा छलफल भइरहेका बेला मन्त्री हेरफेर नगर्ने सहमति जुटेको हो। यो सँगै एकीकृत समाजवादीबाट मन्त्री सिफारिस 5 जनाकै कन्तबिजोग भएको मात्र छैन, माधव नेपाललाई पनि दबाव बढेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले आइतबार प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारमा रहेका आफ्ना 4 मन्त्रीलाई फिर्ता बोलाउने र 1 राज्य मन्त्रीलाई बढुवा गर्ने निर्णय गर्यो। सँगै फिर्ता बोलाएर रिक्त रहने स्थानमा थप 3 मन्त्री सहित 1 राज्य मन्त्री पनि मन्त्रीका लागि सिफारिस गर्यो। आइतबार एकीकृत समाजवादीको सचिवालय बैठकको उक्त निर्णयपछि पार्टी उपमहासचिव विजय पौडेल सहितका नेताहरू मन्त्री हेरफेर र फेरबदलका पत्र सहित प्रधानमन्त्री निवास बालुवाटार पुगे र प्रधानमन्त्री देउबालाई पत्र पनि थमाए। प्रधानमन्त्रीले सोमबार राष्ट्रपतिलाई सिफारिस गर्ने र सोमबार नै शपथ खुवाउने तयारी पनि गरेका थिए। तर एकाएक समाजवादीले फिर्ता बोलाएका मन्त्रीले मन्त्रालय छोड्न अटेर गरेपछि मन्त्री हेरफेर र फेरबदल सोमबार रोकियो। मन्त्री परिषद हेरफेर र फेरबदल गर्ने एकीकृत समाजवादी पार्टीको निर्णय तत्काल कार्यान्वयन नहुनुको कारण अन्य पनि छ। त्यो हो प्रधानमन्त्री देउबामाथि दबाव। बजेटमाथि संसदमा छलफल भइरहेका बेला मन्त्री हेरफेर गरे राम्रो सन्देश नजाने भन्दै देउबालाई गठबन्धन सम्बद्ध अन्य दलले दबाव बढाएका थिए। सँगै अन्य दलमा पनि मन्त्री हेरफेरको दबाव बढ्ने भन्दै जसपा अध्यक्ष उपेन्द्र यादवले त मन्त्री हेरफेर गर्न नहुने नै बताएका थिए। सोमबार मन्त्री परिषद हेरफेर र फेरबदल नहुने भएपछि दरुवा सुरुवाल सिलाएर शपथ खान तमतयार भएर बसेका 4 मन्त्री र 1 राज्य मन्त्रीको कन्तबिजोग भएको छ। यसरी कन्तबिजोग हुनेहरूमा जीवनराम श्रेष्ठ, मेटमणि चौधरी, शेरबहादुर कुँवर, भवानी प्रसाद खापुङ र हिरा केसी रहेका छन्। उनीहरू सोमबार शपथ खान तयारी अवस्थामा मात्रै थिएनन्। आफू मन्त्री भएपछि यो काम गर्छु भन्दै मिडियामा सार्वजनिक अभिव्यक्ति दिइरहेका थिए। सोमबार उनीहरू दिनभरि नै शपथ खान आउनुहोस् भन्ने खबर सुन्न आतुर देखिन्थे। पार्टीले चाहिँ एउटा निर्णय गरे, हाम्रो मूल्याङ्कन यिनीहरूलाई बनाउँदाखेरि अझ प्रभावकारी हुन्छ कि भन्ने पार्टीले चाहिँ सोचे। त्यसकारण पार्टीका शिक्षक, पार्टीका अध्यक्ष, सम्मानित नेता लगायत धन्यवाद छ। तर जसले पार्टीको निर्णय मान्दैन, पार्टीको निर्णय मान्दैन, त्यो अनुशासन बाहिर जान्छ। उसको मूल्याङ्कन त हामीले मात्र होइन, अरू पार्टीले पनि हेरिरहन्छ नि। व्यक्ति प्रधान होइन, व्यक्तिले त तपाईँको पार्टी गरेको निर्णय नभनेपछि उहाँले भोलि फेल खानुहुन्छ। मन्त्री पद थमौती भएसँगै शहरी विकास मन्त्री रामकुमारी झाँक्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, श्रम मन्त्री किसान श्रेष्ठ र पर्यटन मन्त्री प्रेम बहादुर आले सोमबारको मन्त्री परिषद बैठकमा सहभागी भएका थिए।
तर यता एकीकृत समाजवादी पार्टीलाई भने आफ्नै निर्णय आफैलाई गलपासो बनेको छ। कुन व्यक्तिलाई मन्त्री बनाउने या नबनाउने त्यो सम्बन्धित पार्टीको सार्वभौम कुरा हो, अरूले गर्ने होइन। हाम्रो पार्टीका तर्फबाट कसलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुराको निर्णय नेकपा एकीकृत समाजवादीले गर्छ। यो धरतीका अरू कुनै ताकतले गर्ने कुरा होइन। अब सिफारिस भएका मन्त्रीहरूलाई के गर्ने भन्नेमा एकीकृत समाजवादी अन्योलमा देखिएको छ। त्यसो त कुन व्यक्तिलाई मन्त्री बनाउने वा नबनाउने भन्ने कुरा सम्बन्धित पार्टीको सार्वभौम विषय हो। तर पार्टीले नै सिफारिस गरेका मन्त्रीले मन्त्री पद छाड्न अटेर गर्नु, प्रधानमन्त्रीले नै मन्त्री परिषद हेरफेर गर्न इच्छुक नहुनु र अन्य दलहरूले प्रधानमन्त्रीमा दबाव बढाउनुले यता नेकपा एकीकृत समाजवादी पार्टीलाई भने थप दबाव र नैतिक प्रश्न भने तेर्सिएको छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। सरकारबाट नागरिकको अनेक अपेक्षा र आशा हुन्छ। अपेक्षा नहोस् पनि त कसरी नागरिकले कर तिरेका हुन्छन्। तर त्यही सरकार कर तिर्ने नागरिक प्रति नै उत्तरदायी बन्दैन। महँगी नियन्त्रणभन्दा बाहिर छ, फोहोरले बाटो हिँडि नसक्नु छ। नयाँ शैक्षिक सत्र लाग्यो, विद्यार्थीसँग न किताब छ न अभिभावकसँग रोजगारी छ। आखिर राज्यबाट नागरिकले के पाएका छन् त? सरकारले नागरिकलाई दिने सबैभन्दा ठूलो कुरा नागरिकता हो। त्यसपछि राज्यले आफ्ना नागरिकलाई दिने सुविधा अन्त्य हुँदैन, बरु त्यहाँबाट प्रारम्भ हुन्छ। र नागरिकको पनि राज्यसँग अनेक अपेक्षा हुन्छ। देशको बासिन्दा भए बापत नागरिकले राज्यले तोकेको कर तिर्छन् र राज्यले पनि कबुल गरे बमोजिम सुविधा दिनुपर्छ। तर नेपाल त्यस्तो देश भएको छ जहाँ नागरिक र राज्यबीच निकै दूरी फराकिलो बन्दै गएको छ। भर्खर बजेट सरकारले सार्वजनिक गरेको छ र यसमा कृषिमा उच्च प्राथमिकता दिएको भनिएको छ। तर खेतीको मौसम प्रारम्भ भइसकेको छ, तर सरकार किसानलाई मल दिन सक्ने अवस्थामा छैन। ज्येष्ठ महिना अन्त्यतिर पुगेको छ। वैशाखदेखि नयाँ शैक्षिक सत्र सुरु पनि भएको छ, तर अहिलेसम्म सरकारी स्कुलमा विद्यार्थीले पाठ्य पुस्तक पाएका छैनन्। युवालाई रोजगारी छैन। उनीहरू नेपालमा जन्मन्छन्, हुर्कन्छन् र कामका लागि विदेश जान थालेका छन्। 12 कक्षा पास गर्ने बित्तिकै कलिला युवाहरू विदेश उच्च शिक्षा अध्ययन गर्न भन्दै विदेश उड्न थालिसकेका छन्। जनताबाटै तिरेको करले राज्य सञ्चालन हुने हो। त्यसो त नेपालको संविधान 2072मै पनि नागरिकको मौलिक हकमा सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, न्याय सम्बन्धी हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षा, स्वास्थ्य, रोजगारी, श्रम, खाद्य, महिला, बालबालिका, सामाजिक सुरक्षा, उपभोक्ताको हक पाउनेछन् भनेर प्रष्टसँग लेखिएको छ। त्यस्तै राज्यको नीति र दायित्वमा प्रष्टसँग लेखिएको छ। जनताको आवश्यकतामा राज्यले स्रोत र साधन परिचालन गर्नेछ। तर न संविधानमा लेखिएको अनुसार नागरिकले राज्यबाट सेवा पाएका छन्, न राज्यले कहिले नागरिकलाई प्राथमिकता दिएर नीति कार्यक्रम र योजना नै ल्याएको छ। राज्य चल्ने भनेको जनताकै करले हो, त्यसमा कुनै विवाद छैन। जुनसुकै नाउँ गरेको सरकार भए पनि हुने त्यही हो। तर राज्यको दायित्व के हो भन्दाखेरि जनताको श्रम र जनताको करबाट राज्य चल्ने हुनाले राज्यले इमान्दार हुनु पर्यो, राज्य मेहनती हुनु पर्यो, इनोभेटिभ हुनु पर्यो, खोजमूलक हुनु पर्यो। के गर्दा जनताको चाहिँ हक, अधिकार, इज्जत र स्वाभिमान र रोजगार सिर्जना हुनसक्छ, आयात प्रतिस्थापन हुनसक्छ, निर्यात प्रवर्धन हुनसक्छ, गरिबी निवारण हुनसक्छ। यी कुरामा सम्पूर्ण बुद्धि विवेक वर्गत राज्यको चाहिँ केन्द्रित हुनुपर्छ र त्यो कुरो चाहिँ देखिएको छैन। त्यसमा राज्यको ध्यान केन्द्रित हुनुपर्छ। त्यसो भए सरकारले के चाहिँ दिन्छ त जनतालाई? हुन त गत वर्ष नेपाल दक्षिण एसियाकै खुसी मुलुकको सूचीमा पर्यो, तर खासमा नागरिकले राज्यबाट के पाए त्यस्तो कि खुसी भए भन्ने सवाल भने छ। हुन त गत वर्ष नेपाल दक्षिण एसियाकै खुसी देशको सूचीमा पर्यो, तर खासमा
नागरिकले राज्यबाट के त्यस्तो सुविधा पाए र खुसी भए भन्ने सवाल भने छ। हरेक नागरिक स्वास्थ्य हुनको लागि बिहानै हिँडुल गर्छन्, तर उनीहरूले यसको लागि फोहोरको थुप्रो र धुवाँको सामना गर्नुपर्छ। यतिसम्म कि धारा खोलियो पानी आउँदैन, स्विच थिच्यो बत्ती बल्दैन, बजार गयो महँगीले ढाड सेक्छ, स्कुलमा बच्चा पढ्न पठायो दुर्व्यवहारको शिकार बन्छ। आखिर नागरिकले के पाएको छ र राज्यले न्यूनतम काम पनि किन गर्दैन? क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। राज्यका सबै निकाय नागरिकले तिरेको करबाट सञ्चालन हुन्छ। नेपालमा त झन् अहिले 3 तहको सरकार छ। नागरिकले विभिन्न नाममा तिनै तहका सरकारलाई कर तिर्नुपर्छ। अब प्रश्न उठ्छ, खाई नखाई गरेर कर तिर्ने तिनै नागरिकले आधारभूत सेवा सुविधा पाएका छन् त? यसै सन्दर्भमा आज हामीले ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौँ, राज्यबाट पाएको सेवा सुविधाबाट सन्तुष्ट हुनुहुन्छ? त्यही हो, सरकारले सुविधा अहिले दिन नसके भनेको एउटा युवाहरूलाई रोजगार दिन सकेका छैन, अनि पानी सानी इत्यादि व्यवस्थापन गरेको छैन। सरकारले के दियो अहिलेसम्म के दिएको छैन। अब के हो, यस्तो गर्छु उस्तो गर्छु माथि भनिरहेको। अब गर्नु त छ नि, हो गरेदेखि त धेरै छ नि काम, खै गरिँदैन। मलाई त यो नयाँ सरकारले त मलाई त केही पनि दिएको जस्तो लाग्दैन। त्यही हो, पहिले जस्तो थियो अहिलेको सरकारले त झन् तेलको भाव बढाएर कहाँ पुऱ्याइसक्यो, सबै चिज महँगो भइसक्यो, केही छुनै सक्दैन। अहिले बेरोजगारी छ मान्छेको, विदेश जाऊ भने विदेशको कारोबारमा पनि यस्तो साह्रो महँगो छ कि मेन पावरमा गए पनि केही डिमान्ड छ भने सोद्धाखेरि पनि यस्तो महँगो भनिदिन्छ कि जानै पाउँदैन। अहिले यस्तो विचित्र छ अहिले। खै सरकारले के चाहिँ सुविधा दियो र सरकार भन्नुहोस् त? 10,000 बन्ने मेरो पासपोर्टको डेट सिधेर म अहिले पासपोर्ट बनाउन आएको। 3 महिना अगाडि आएको थियो, मेरो इमर्जेन्सी पासपोर्टको लागि मेरो भिजा सबै भइसकेको थियो। 3 महिना अगाडि आउँदाखेरि यो ई पासपोर्टले गर्दाखेरि मेरो पासपोर्ट नबनेर म अहिले नेपालमै बसिरहेको छु। अहिले दोहोऱ्याएर आइरहेको छु। यो के सरकारले हामीलाई सुविधा दिएको हो र? अब के दिनु हजुर, हामी गरिब दुखीलाई अब महँगीले भार बनाइदिएछ। बिहान दिउँसभरि काम गरेर बेलुका खानेलाई केही छैन। सबैलाई यस्तै छ, पेट्रोलमा त्यतिकै, तेलमा त्यतिकै, रासनमा त्यतिकै भाउ बढाइरहेछ। मूल्य वृद्धिले गर्दाखेरि बस्नै गाह्रो छ। जताततै दुर्गति फैलिरहेछ, फोहोर डङ्गुर थुपारिरहेछ। के गरेछ सरकारले? के गरेको छैन। अब सरकारले सुविधा त दिन त खोजे हो होइन। अब 7 बजेपछि अँध्यारो हुन्छ है, बत्ती पनि बल्दैन होइन। अब कर चाहिँ प्रत्येक पाइलामा तिरेका छौँ हामीले है, खाल्टो छ। अब यो भ्रष्टाचार धेरै भन्ने सबैले भन्ने कुरा नै हो। मैले पनि भन्दाखेरि थपे जस्तो मात्रै हुन्छ। भ्रष्टाचार त भएकै हो। सबै आफन्त इष्टमित्रहरूलाई नातागोताहरूलाई ठेका पारेर नै सुविधा केही नभएको। अब यो फोहोर मैलामै कति अनियमितताहरू होइन, आफन्तवादहरू गर्दाखेरि फोहोर पनि उठ्न पाइरहेको छैन। अब अहिले एउटा नयाँ काम गर्छु भन्ने मान्छे त आउनु भएको छ होइन, पक्कै पनि उहाँले गर्नुहुन्छ होला नि आशा चाहिँ राखेका छौँ है। जुन किसिमले खाद्यसँग सम्बन्धित, रोजगारसँग सम्बन्धित, पेसासँग सम्बन्धितका कुराहरू, शिक्षासँग सम्बन्धितका कुराहरूमा चाहिँ अझै राज्यबाट चाहिँ जनताले सम्पूर्ण रूपमा पाएका छैन। सरकारलाई के भन्नु, अब सरकारले हजुरहरूले हामीलाई किन त्यहाँबाट होइन कि यहाँ आएर हाम्रो घर अगाडि आएर हाम्रो समाजमा आएर हेरिदिनुहोस् हाम्रो के छ, हामीलाई के कुराहरूको अभाव भइरह, अनि त्यहाँबाट हेरेर त्यहाँबाट भनेर मात्र हुनेवाला छैन। यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 प्रतिनिधि सभामा सर्वसम्मतिले स्वीकृत भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा पेश भएको प्रस्तावमा भएको छलफलपछि निर्णयार्थ पेश गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यौन हिंसाको मुद्दामा हदम्याद हुनुपर्ने पक्षमा रहेको छ, तर सरकार भने कानुन आयोगको अध्ययन प्रतिवेदन नआएसम्म घटनाको उजुरी दिने हदम्याद यथावत राख्ने पक्षमा देखिएको छ।
प्रतिनिधि सभाले यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 सर्वसम्मतिले स्वीकृत गरेको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा पेश भएको उक्त प्रस्तावमा भएको छलफलपछि निर्णयार्थ पेश गरिएको थियो। सभामुखले निर्णयार्थ पेश गर्दा प्रस्तावको विपक्षमा कुनै सांसदले हुँदैन नभनेपछि विधेयकमाथि दफादार छलफलको प्रक्रियामा विधेयक पुगेको छ। संसदमा विधेयक टेबल भएको सैद्धान्तिक छलफलका क्रममा नेकपा एमालेकी सांसद गंगा चौधरी सतगौवाले यौन हिंसाको मुद्दामा हदम्याद राख्नुपर्ने बताएकी छिन्। यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक माथिको प्रारम्भिक छलफलमा बोल्दै सांसद चौधरीले हदम्याद राखिएन भने मुद्दाको चाङ लाग्ने बताइन्। पूर्व सभामुख कृष्ण बहादुर महरा र पल शाह प्रकरणको उदाहरण दिँदै उनले हदम्याद नराख्दा जबसम्म मन मिल्यो लभ भन्ने स्वार्थ नमिलेपछि बलात्कारको संज्ञा दिने प्रवृत्ति बढ्ने बताइन्। हामी समग्र नेपाली जनताको अवस्थालाई हेरेर कानुन निर्माण गर्ने प्रक्रियामा हुनुपर्छ। म महिला हुँ भन्दैमा महिलाको भावना मात्रै बुझ्नु हुँदैन, हामी पुरुषको भावना पनि बुझ्ने जरुरी छ, नितान्त जरुरी छ। र अघि नै कुरा उठिसक्यो, हाम्रो अग्रज बोल्ने मान्यजीहरूले पनि राख्नुभयो। अस्ति भर्खरकै केस हो, पल शाह र हाम्रो सुस्मिताको कुरा आयो। जबसम्म मन मिल्यो तबसम्म उसलाई लभको संज्ञा दिने, त्यसपछि आफ्नो स्वार्थ पूरा भएन भनेपछि उसलाई बलात्कारको संज्ञा दिने। यसभन्दा पहिले पनि हामी सम्मानित सदनमा बसेका र पूर्व सभामुखको घटना पनि हामी हेरेका छौँ। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री मीन बहादुर विश्वकर्माले बलात्कार तथा यौन हिंसाका घटनामा उजुरीका लागि हदम्याद हटाउन नहुने पक्षमा उभिएका छन्। वृद्ध अशक्त बालबालिकाको हकमा भने समयमै उनीहरूले उजुरी दिन नसक्ने भएकाले हदम्याद हटाउन मिल्ने भए पनि सामान्य मानिसको हकमा भने त्यसो गर्न नहुने तर्क गरे। सबै नक्कली मुद्दाको चाङ लाग्ने अनि सक्कली पीडितहरू जति सबै रुँदै सडकमा आइपुग्नु पर्ने, मानसिक सन्तुलन समेत पनि ठिक नहुने अवस्थामा दिदीबहिनीहरू महिलाहरू सडकमा आउने। तर नक्कली मुद्दाको चाङ लाग्दै जाँदा एकजना साथीले सभा हुँदै म एउटा सकिहाल्छु अन्तिम लाइन, र एकजना साथीले सामाजिक सञ्जालमा अस्तिको दिन लेख्नु भएको थियो, ठिक छ हदम्याद नभएको कानुन आउँदैछ अरे, एकदम राम्रो हो। अब सबै पुरुषहरू जेलमा जाने भए स्कुल बन्द गरौँ, जेल बनाऊ। सबै पुरुष जेलमा भएपछि यौन हिंसा बन्द हुन्छ, त्यस पछाडि नेपालमा कुनै पनि मुद्दा चल्दैन, राम्रो हुन्छ भन्नुभएको थियो। त्यो उहाँले लेखेको सामाजिक सञ्जालमा लेखेको त्यो स्ट्याटस सार्थक नबनोस्। हामी नेपाली समाजलाई ठिक बाटोमा लैजाउँ र कानुन बनाउँदाखेरि अलिक बहस गरौँ, सबै पक्षलाई समेटेर गरौँ। माओवादी केन्द्रकी सांसद अमृता थापाले यौनजन्य हिंसा कानूनमा पीडितको पक्षमा बनाउन आवश्यक रहेको बताइन्। साथै औपचारिक क्षेत्र तथा मनोरञ्जनको क्षेत्रमा यौनजन्य हिंसा बढी हुने गरेकोले यसमा घटना हुन नदिन सरकार जिम्मेवार हुन उनले सुझाव दिइन्। घटना घट्नुभन्दा घट्न नदिनु नै राज्यको महत्त्वपूर्ण जिम्मेवारी भएको हुनाले हामीले खास गरी हाम्रो अनेमसन क्रान्तिकारीले 2054 सालमा तत्कालीन सरकार, अहिले सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वमा सरकार थियो, त्यतिखेर हामीले मदिराको नियमनको लागि 34 बुँदे सम्झौता पनि गरेका थियौँ। यस्ता लगायत अहिले जसरी प्रविधि सँगसँगै आउँदाखेरि पनि जुन घटनाहरू घट्ने अलि बढी छ, यी चिजहरूलाई पनि सरकारले ध्यान दिएर नियमन गर्नुपर्छ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले यौनजन्य हिंसामा परेका पीडितलाई सरकारले सहयोग गर्नुपर्ने बताइन्। घटनाको प्रकृति हेरेर हदम्याद बढाउन आवश्यक रहेको उनको सुझाव रहेको छ। यो हदम्याद हामीले बढाउनै पर्छ, तर घटना प्रकृतिलाई पुष्टि हुने गरी जानको निम्ति त्यो चिजलाई पनि राख्न जरुरी देखिन्छ। र अहिले हेर्दै जाँदाखेरि हिंसा, यौन हिंसाको जुन घटनाहरू छन् त्यो एकदम गम्भीर रूपले अगाडि बढ्दै गइरहेको छ। झनपछिको झन त्यो बढ्दै गइरहेको अवस्थाहरू देखिन्छ। र भन्ने कुराहरू पनि अहिले पनि त्यो प्रस्तुत गर्ने कुराहरू जुन छ, महिलाहरू शिक्षित छन्, यिनीहरूले गर्न सक्छन् भन्ने कुरा जुन छ, त्यसमा पनि महिलाहरू शिक्षित हुँदाहुँदै पनि त्यो चिजलाई भनौँ कि नभनौँ भन्दै पनि टाइम जान्छ, किनभने उनले त्यो डिसिसन गर्न पनि गाह्रो हुन्छ। यो हाम्रो सामाजिक रूपरेखालाई हेर्दा यो अवस्थामा त्यो क्षतिपूर्ति सरकारले दिनुपर्छ। सांसदहरूले विधेयकमै हदम्याद बढाउने प्रस्ताव ल्याउन माग गरेको भए पनि सरकारले भने कानून आयोगले हदम्याद बढाउने बारेमा अध्ययन गरिरहेको भन्दै प्रतिवेदन नआउँदासम्म केही निर्णय नगर्ने बताएको छ।
जबरजस्तीकरणीको महलको 11 नम्बरको हकम्यादको वर्तमान व्यवस्था ज्यादै कम भई पीडितलाई न्याय दिलाउने कार्यमा बाधा पर्न गएकोले पीडितहरूको सामाजिक मनोविज्ञान अनुसन्धानमा लाग्ने समय र न्याय पहुँचको अवस्थालाई ध्यानमा राखी कसुरको गम्भीरतालाई हेरी प्रभावकारी अनुसन्धान र अभियोजन गर्न सक्ने गरी पर्याप्त हदम्यादको व्यवस्था गर्ने हिसाबले जबरजस्तीकरणीको 11 नम्बरमा भएको व्यवस्था हदम्याद बढाउने गरी कानुनमा सुधार गर्न नेपाल सरकारको नाममा निर्देशन दिने भनेको। यसअघि अध्यादेश जारी गरिएको भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निरन्तरको संसद अवरोधका कारण प्रतिस्थापन विधेयक समेत संसदमा टेबल हुन सकेको थिएन। तर अध्यादेश निष्क्रिय भएपछि सरकारले विधेयक नै संसदमा टेबल गरेको हो। मानो रोपेर मुरी फलाउने समयमा रासायनिक मल अभाव भएपछि किसान चिन्तित हुन थालेका छन्। नेपालमा हरेक वर्ष 7 लाख मेट्रिक टन मलको खपत हुने गरेको छ। तर सरकारले रासायनिक मल किन्न नसकेका कारण मुख्य बाली लगाउने समयमै मलको हाहाकार सुरु भएको छ। नेपालमा प्रत्येक वर्ष बर्खे बालीका लागि 1.5 लाख मेट्रिक टन मल खपत हुने गरेको छ। तर यता सरकारले भने मानो रोपेर मुरी फलाउने समयमै मल उपलब्ध गराउन सकेन। रासायनिक मलका लागि देशका कतिपय स्थानमा आन्दोलन समेत हुन थालेको छ। तर नेपाल साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले भने अन्तर्राष्ट्रिय बजारमै रासायनिक मलको हाहाकार भइरहेका कारण नेपालमा समेत समस्या सुरु भएको बताएको छ। तर थोरै मात्रा रासायनिक मल भने आयात हुने क्रममै रहेको दाबी लिमिटेडले गरेको छ। यसलाई चाहिँ समाधान गर्न नेपाल सरकारले अब भनौँ न 3 गुणा मूल्य बढेको अवस्था छ। सप्लायरहरू टेन्डरमै भाग नलिने, टेन्डरमा भाग लिन दिन नसक्ने, किनभने सप्लायरहरू पनि कहीँबाट किनेरै दिने हुन् हैन, भागै नलिने, टेन्डरै क्यान्सल हुने यस्ता अवस्था देखेपछि नेपाल सरकारले चाहिँ यो क्राइसिसलाई, अब यस्तो कृषि प्रधान देशको क्राइसिसलाई अलिकति मिट गर्नलाई यो G2G मार्फत भारतबाट ल्याउनलाई सरकारले धेरै ठुलो प्रयास गरिरहेको पहिला पनि थियो, यो पालि पनि छ। यो चाहिँ एउटा उपाय थियो। यसमा चाहिँ नेपाल सरकार लागिरहेको अवस्था चाहिँ छ अहिले। त्यसो त खेतीको मुख्य सिजनमै रासायनिक मलको अभाव देखिनु नेपालको नौलो समस्या होइन। हरेक वर्षका मुख्य बाली लगाउने बेलामा मलको अभाव हुने गरेको छ। यस वर्ष मलको अभाव हुन नदिन सरकारले भारत र बङ्गलादेश सरकारसँग G2G माध्यमबाट किन्न खोजेको थियो। तर मल आयात हुन सकेको छैन। कृषि विज्ञहरू भने किसानले समयमै मल नपाए प्राङ्गारिक मल प्रयोग गर्न सुझाव दिएका छन्। विज्ञ केशव अधिकारीले नेपालमै रासायनिक मल कारखाना खोल्न सके पनि समस्याको समाधान हुने बताएका छन्। अब यहाँ के छ भनेदेखि यो 1 वर्ष 2 वर्षको कुरा होइन। यो त के भने अब निरन्तर एउटा कुरा हो हैन। किसानलाई हरेक साल मल चाहिन्छ, हरेक बालीमा चाहिँदैन र। त्यसको लागि अब हामीले अब यसमा यो विवादित विषय हो, अब छलफलको विषय हो। कोही चाहिँ हुन्छ, कोही चाहिँ हुन्न भन्ने दुईटा मानसिकता बोकेका मान्छेहरू पाउँछु अब नेपालमा। मेरो बुझाइमा त नेपालमा फर्टिलाइजरको इन्डस्ट्री राख्नु उपयुक्त हुन्छ भन्ने मैले सोचिरहेको छु। नभनेको भन्ने एउटा फोरम पनि चाहियो होइन। अब हामीले बेलामा कुरा पनि गर्दै आएको हौँ कि यो फर्टिलाइजरको चाहिने फ्याक्ट्री नेपालमा स्थापना गर्नुपर्छ। त्यो भनेको के भनेदेखि हामीलाई चाहिने मलहरू चाहिने बेलेमा किसान उपलब्ध गराउनु। सरकारले बजेटमा समेत नेपालमै रासायनिक मल कारखाना खोल्न अध्ययन गर्ने घोषणा गरेको थियो। तर अध्ययन अनुसार नेपालमा मल कारखाना खोल्न असम्भव रहेको निष्कर्ष अध्ययन समितिले निकालेको थियो। झण्डै 1 खर्ब लगानी लाग्ने देखिएको भन्दै प्रतिवेदनमा तत्काल मल कारखाना खोल्न असम्भव रहेको निष्कर्ष निकालिएको छ। मल कारखाना खोल्न असम्भव देखिएपछि आयातमै भर पर्नुपर्ने अवस्था छ। संसारभर मलको हाहाकार भएका कारण नेपाल आफैले पैसा तिरेर किन्न समेत सकेको छैन, जसको असर कृषकले भोगिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा सुदीप खिमिरे, काठमाडौँ। जल तथा मौसम विज्ञान विभागले नेपालमा समय अगावै मनसुन भित्रिए पनि आत्तिनुपर्ने अवस्था नरहेको जनाएको छ। यस वर्ष समयभन्दा लगभग हप्ता दिन अगाडि नै नेपालमा मनसुन प्रवेश गरेको हो। विभागका अनुसार यो वर्ष जुन 5 मा मनसुन पूर्वी क्षेत्रबाट नेपाल भित्रिएको छ। विभागले सबै क्षेत्रमा मनसुन सक्रिय हुन हप्ता दिन लाग्ने जनाएको छ। विभागकी प्रवक्ता विभूति पोखरेलले सधैँ एकै समय र मितिमा मनसुन भित्रने भन्ने नभएको बताउनुभयो। सबै वर्ष यस्तै हुनुपर्छ भन्ने चाहिँ छैन। जुन 13 मै
मनसुन अनसेट हुनुपर्छ भन्ने चाहिँ हुँदैन होइन। कुनै वर्ष अलिकति छिटो पनि हुनसक्छ, कुनै वर्ष ढिलो पनि हुनसक्छ। त्यही भएर यो छिटो भयो के भयो भन्ने चाहिँ खासै त्यस्तो नमान्दा पनि हुन्छ है। विभागले आगामी 3 दिन प्रदेश 1 देखि गण्डकी प्रदेशसम्म हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। मेघ गर्जन चट्याङको सम्भावना रहेको भन्दै विभागले सतर्कता अपनाउन आग्रह समेत गरेको छ। यो वर्ष सरदरभन्दा बढी वर्षा हुने विभागको प्रक्षेपण छ। यही जेठ 16 गते बसेको काठमाडौँ महानगरपालिकाको बैठकले महानगरभित्रको रेस्टुरेन्ट, होटल लगायतको शौचालय प्रयोग गर्न सकिने निर्णय गरेको थियो। महानगरले सूचना निकाल्दै इच्छुक संस्था र व्यक्तिलाई 7 दिनभित्र कार्यालयमा सम्पर्क गर्न आग्रह गरेको छ। नेपाल दक्षिण एसियाकै पहिलो खुल्ला दिशामुक्त देश हो, तर राजधानी काठमाडौँमा सार्वजनिक शौचालयको अभाव छ। भएकै शौचालयको अवस्था हरिबिजोग छ। काठमाडौँ महानगरमा निर्वाचित भएसँगै मेयर बालेन्द्र शाहले नगर कार्यपालिकाको बैठकमा महानगरभित्रका होटल, रेस्टुरेन्ट, सपिङ महल लगायतको शौचालय प्रयोग गर्न सकिने निर्णय गरेका थिए। कुनै रेस्टुरेन्टले तपाईँलाई शौचालय दिन्छ भने त्यो नलिने कुरै हुँदैन होइन। अनि त्यही भएर चाहिँ हामीले बत्ती जडान गरिदिन खोजेको हो। बत्ती भएपछि यो टोइलेट हो भन्ने हुन्छ, त्यहाँ मुखले बोलेर यो टोइलेट हो भनेपछि कसैले मान्दैन भनेर नै बत्ती हाल्न खोजेको होइन। यता काठमाडौँ महानगरका पूर्व उपमेयर हरिप्रभा खड्कीले भने महानगरका कतिपय स्थानमा नाजुक रहेको भए पनि धेरै ठाउँमा सार्वजनिक शौचालय भएको र त्यसलाई व्यवस्थित बनाउनु पर्ने बताइन्। स्मार्ट शौचालयको अध्ययन गरेर प्रतिवेदन पेश गरेको समेत उनको दाबी छ। 2टा अध्यक्ष सहित मलाई राखेको थियो, त्यो बेला चाहिँ मैले सर्वे गर्ने मौका पाएको थियो। धेरै ठाउँमा चाहिँ सार्वजनिक शौचालय छ, नभएको होइन, तर व्यवस्थित छैन। व्यवस्थित कसरी गर्नुपर्छ त भन्दाखेरि तपाईँलाई पानीको व्यवस्थित गर्नु पर्यो, सफा सुग्घर राख्नु पर्यो। त्यो कारणले त्यो व्यवस्थित नहुँदाखेरि हामीले चाहिँ एउटा कस्तो टोयलेट राख्ने त भन्दाखेरि एउटा स्मार्ट टोयलेटको रूपमा परिणत गर्नुपर्छ भनेर मैले त्यो सर्वे मार्फत चाहिँ प्रतिवेदन पेश गर्दाखेरि मैले त्यही किसिमले पेश गरेको थिएँ। काठमाडौँ महानगरपालिकाको जेठ 16 मा बसेको बैठकले महानगरभित्रका रेस्टुरेन्ट, होटल लगायतको शौचालय प्रयोग गर्न सकिने निर्णय गरेको थियो। महानगरले सूचना निकाल्दै इच्छुक संस्था र व्यक्तिलाई 7 दिनभित्र कार्यालयमा सम्पर्क गर्न आग्रह समेत गरेको छ। केही रेस्टुरेन्ट, होटल लगायतको शौचालयलाई प्रयोग गर्न सकिने भए पनि दीर्घकालीन हिसाबले काम गर्ने हो भने यसअघि अध्ययन भएका प्रतिवेदन हेर्न र सबै पक्षसँग सल्लाह सुझाव लिएर अगाडि बढ्न खड्कीको सुझाव छ। एक ठाउँमा गर्नु भनेको त्यो ठिकै हो, तर यो दीर्घकालीन चाहिँ होइन। जहाँ जहाँ चाहिँ हामीले चाहिँ सार्वजनिक जग्गाहरू छ, मैले त्यहाँ पेसै गरेको छु। सार्वजनिक जग्गाहरू छ, त्यो सार्वजनिक जग्गा पहिला उहाँहरूले खोजनीति गर्नु पर्यो। त्यो खोजनीति गर्न पनि अब आवश्यकता छैन। मैले सबै पेश गरेर राखिदिएको छु त्यहाँ। मेयरमा निर्वाचित भएपछि मेयर बालेन्द्र शाहले होटल व्यवसायीसँग छलफल गरेको बताएका थिए, तर होटल व्यवसायीहरूले भने औपचारिक निर्णय गरेका छैनन्। महानगरभित्रै रहेका सार्वजनिक शौचालयलाई व्यवस्थित गर्ने हो भने धेरै हदसम्म समस्या समाधान हुने समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। अब पालो इकोनोमिक न्यूजको। असार मसान्तसम्म बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारी साधनमा इम्बोस्टो नम्बर प्लेट अनिवार्य गरेपछि चौतर्फी आलोचना भइरहेको छ। नागरिक स्तरबाट विरोध भइरहेका बेला यो विषयले संसदमा समेत प्रवेश पाएको छ। सत्ताको नेतृत्व गरेकै दलका सांसदले सरकारी निर्णयको चर्को आलोचना गरे। असार मसान्तसम्म बागमती र गण्डकीमा चल्ने सबै सवारी साधनमा इम्बोस नम्बर जडान नगरी कारवाही गर्ने सरकारको निर्णयको चौतर्फी आलोचना भएको छ। सर्वसाधारणले छोटो समयमा धेरै रकम असुल्ने सरकारको तयारीको आलोचना गरेका बेला संसदमा समेत यो विषयले प्रवेश पाएको छ। सत्तारूढ दलकै सांसद गगन कुमार थापाले असार मसान्तसम्म इम्बोस नम्बर प्लेट जडान गर्न सरकारले दिएको निर्देशनको चर्को आलोचना गरेका छन्। जुन कम्पनीले ठेक्का पाएको छ कम्पनीमाथि प्रश्न छ, जुन प्रकृतिको सम्झौता भएको छ सम्झौतामाथि प्रश्न छ। देवनागरी लिपिमा किन भएन जबकि बङ्गलादेशमा भयो, इजरायलमा भयो, यो प्रश्न छ। यी तमाम प्रश्नहरू भएको बेलामा राज्यले नागरिकसँग संवाद गरेर विश्वासमा लिनुपर्ने ठाउँमा तयार गर्नुपर्ने पूर्वाधार तयार गरेको छैन। जुन जुन प्रदेशमा गर्ने भनेको छ कुनै प्रदेशमा हत्तो पत्तै छैन र यसले राष्ट्रिय सुरक्षाको लागि यसले मद्दत गर्छ भनेर भन्दै गर्दा त्यो राष्ट्रिय सुरक्षाको लागि खर्च गर्ने केही जिम्मेवारी राज्यको पनि होला नि त। यत्रो महँगो छिमेकी भारतसँग तुलना गर्यो, अरू देशसँग तुलना गर्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि 1 गतेभित्र गर्ने भए गर, नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ
धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नुपर्छ। सांसद थापाले जनतालाई दिएको निर्देशनको शैलीको विरोध गरेका छन्। तर यातायात विभागका महानिर्देशक नवराज घिमिरेले भने सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट जडानको प्रक्रियामा पुरानालाई साउन 1 नयाँलाई मङ्सिरसम्मको समय दिने बताउँछन्। उनले इम्पोस्ट नम्बर प्लेट बनाउने सम्बन्धी ठेक्काको समय अझै 15 महिना बाँकी रहेको र त्यस अवधिमा 25 लाख सवारी साधनमा प्रयोग गरिने बताएका छन्। साउन 1 गतेबाट सडकमा गुड्ने सम्पूर्ण सवारी साधनहरूमा इम्पोस्ट नम्बर प्लेट हुनुपर्छ भनिएको होइन। यो चाहिँ मङ्सिर 1 गतेबाट नयाँ दर्ता भएका सवारी साधनहरूमा अनिवार्य हुनुपर्छ। त्यसभन्दा पछाडि जेठ फागुनको 1 गतेबाट यता नामसारी भएका भेहिकलहरू छन् भने तिनीहरूमा अनिवार्य हुनुपर्छ र जेठ 1 गतेबाट नवीकरण गर्ने भेहिकलहरू नवीकरण गर्न जाँदाखेरि तपाईँले पहिला इम्पोस्ट नम्बर प्लेट पनि एप्लाई गर्नुपर्छ भने हो। यो त्यसले गर्दाखेरि चाहिँ अब के हुन्छ भन्नु होला भने अब हामीसँग इम्पोस्ट नम्बर प्लेट जडान गर्नको निमित्त करिब 15 महिना समय बाँकी छ। यो 15 महिनाको समयमा हाम्रो ठेक्का सम्झौता अनुसार 25 लाख भेहिकलमा इम्पोस्ट नम्बर प्लेट जडान गरिसक्नुपर्छ। यसअघि 2078 कार्तिक 22 को नेपाल राजपत्रमा सूचना प्रकाशन गर्दै सरकारले चरणबद्ध रूपमा इम्पोस्ट नम्बर प्लेट जडान अनिवार्य गरेको थियो। सरकारी साधनलाई 4 वर्गमा वर्गीकरण गर्दै सरकारले इम्पोस्ट नम्बर प्लेट जडान गर्न 2 पाङ्ग्रेका लागि 2600 रुपैयाँ, 3 पाङ्ग्रेका लागि 2900 रुपैयाँ र साना सवारीका लागि 3200 रुपैयाँ र ठूला सवारीका लागि 3600 रुपैयाँ शुल्क तोकेको छ। बस, मिनी बस तथा मिनी ट्रक, क्रेन, डोजर, एक्सकाभेटर र ट्रक गरी गत फागुनसम्म दर्ता भएका ठूला सवारी साधनको संख्या 2,26,940 रहेको छ। यस्ता सवारीमा इम्पोस्ट नम्बर जडान गर्दा राज्यले 81,69,84,84 रुपैयाँ असुल्ने छ। चारै प्रकारका सवारी साधनका लागि तय गरिएको इम्पोस्ट नम्बर प्लेटको औसत मूल्य 3,075 हुन आउँछ। यसरी कुल सवारी साधन 48,42,267 बाट सरकारले इम्पोस्ट नम्बर अनिवार्य जडान गर्न दिएको समय सीमासम्म दर्ता भइसक्दा कुल सवारीबाट 14 अर्ब रुपैयाँ सङ्कलन गर्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। साताको पहिलो कारोबारका दिन आज शेयर बजारमा गिरावट आएको छ। नेप्से सूचक 12.89 अङ्कले घटेर 2065.82 बिन्दुमा छरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.12 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 0.68 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.62 अङ्कले गिरावट आएको छ। कारोबारमा आएका 228 कम्पनीको 44,09,691 किता सेयर 1,27,33,85,276 रुपैयाँमा कारोबार भएको छ। सोमबार कारोबारमा 87वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 97वटा कम्पनीको सेयर मूल्य ओह्रालो लागेको छ। नेप्सेका 13 उपसमूहमा 7 समूहको सूचक नकारात्मक छन् भने 6वटा समूहको सूचक सकारात्मक रहेको छ, जसमा सबैभन्दा बढी माइक्रो फाइनान्सको 0.53%ले बढेको छ। बाँकी सकारात्मक कारोबार भएका उपसमूहको 0.50% भन्दा कमले बढेको छ। यता बैंकिङ उपसमूहको सूचक सबैभन्दा धेरै 1.32%ले घटेको छ। अब पालो इन्टरनेशनल न्यूजको। भारतले श्रीलङ्कालाई 65,000 मेट्रिक टन युरिया मल दिने भएको छ। श्रीलङ्कामा खाद्य संकट थप बढ्न नदिन भारतले मल दिने भएको हो। श्रीलङ्काका लागि भारतीय उच्चायुक्त गोपाल बगलायतले भारतको तर्फबाट चाँडै नै श्रीलङ्कालाई मल उपलब्ध गराउन लागेको जानकारी दिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले श्रीलङ्कालाई मल सहयोग गर्ने निर्णय गरिसकेको र कार्यान्वयनको प्रक्रिया सुरु भइसकेको उच्चायुक्त बगलायतले जानकारी दिए। भारतले छिमेकी प्रथम नीति अन्तर्गत छिमेकी राष्ट्रहरूलाई संकटका बेला खुलेर सहयोग गरेको उनको भनाइ छ। दुई देशका उच्च अधिकारीहरू बीच हालै भएको छलफलमा पनि भारतले श्रीलङ्कालाई खाद्य सुरक्षा, औषधि व्यवस्था लगायत विषयमा सघाउने प्रतिबद्धता जनाएको थियो। अब स्पोर्ट्स न्यूज। आईसीसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटमा नेपालले दोस्रो जित निकालेको छ।
मलेसियाको किन्डारा ओभलमा सोमबार भुटानलाई 4 विकेटले पराजित गरेको हो। भुटानले दिएको 67 रनको लक्ष्य नेपालले 13 ओभर 1 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा सानु राजवंशीले अभिजित रहँदै सर्वाधिक 30 रनको योगदान गरिन्। साना प्रवीणले 12 रन जोड्दा श्रेष्ठी जैसीले 8 रन तथा आसमा पुलामी मगरले 3 रनको योगदान गरिन्। भुटानका साङ्गे वाङ्गोले 3 तथा अञ्जुली घले र सोनमले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको भुटानले 20 ओभरमा 9 विकेट गुमाएर 66 रन बनाएको थियो। भुटानका लागि कप्तान एङ्गावाङ छेडेन र साङ्गे वाङ्गोले समान 11 रन बनाइन्। पेमा याङचेङले 9 तथा छाडो ओमले 6 रन जोडिन्। यससँगै नेपालले 3 खेलमा 4 अङ्क जोडेको छ। नेपाल अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। भुटानको यो लगातार तेस्रो हार हो। अङ्कविहीन भुटान पुछारमा रहेको छ। अब नेपालले मंगलबार थाइल्याण्ड र बिहीबार मलेसिया विरुद्ध खेल्नेछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। मन्त्री हेरफेर गर्ने निर्णयबाट पछि हट्यो एकीकृत समाजवादी। अध्यक्ष नेपालको प्रस्ताव प्रधानमन्त्रीले गरे अस्वीकार। 3 तहको सरकारलाई कर तिरे पनि नेपाली नागरिक आधारभूत सुविधाबाट समेत वञ्चित। राज्यसँगको दूरी फराकिनु बन्दै। यौन हिंसा विरुद्धको विधेयक संसदमा सर्वसहमत पारित। उजुरी दिने हदम्याद बढाइएन। अध्ययनको क्रममा रहेको सरकारको भनाई। मनसुन लागिसक्दा यो वर्ष पनि मलको हाहाकार हुने संकेत। आयात हुँदै गरेको भनेर किसानलाई झुक्क्याउँदै सरकार। र आइसिसी अन्डर 19 महिला T20 छनौटमा नेपालको दोस्रो जित। भुटान 4 विकेटले पराजित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।